सम्पूर्ण नमस्कार. आज चाहिँ म तीन गुने बागमती पुलबाट तलको एकदमै सुन्दर र रमणीय दृश्यहरू देखाउन गइरहेको छु. यो चाहिँ अहिले धेरै नै राम्रो र सुन्दर बन्दैछ. यहाँ यो खोलाको छेउछेउको किनाराहरूमा चाहिँ वृक्षारोपण गरिएको छ, साथै विभिन्न कुराहरू चाहिँ यहाँनिर बनाएको छ, जस्तै पार्कहरू, बस्ने ठाउँहरू, खेल्ने ठाउँहरू. यसरी एकदमै हरियाली सफा पनि छ अहिले यहाँनिरको. यस परिवर्तनहरू चाहिँ जस हामीले देख्न पाइन्छ. यो चाहिँ शान्तिनगर पुलबाट दक्षिण शङ्खमुल हुँदै ज्ञान पार्कसम्मको एकदमै हरियाली सुन्दर ठाउँहरू चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु. यहाँ चाहिँ अहिले धेरै रेस्टुरेन्टहरू पनि बनिएको छ. अब राति चाहिँ एकदमै रमाइलो पनि हुन्छ. यहाँ चाहिँ अहिले यसरी पार्कहरू पनि बनाएको छ खेल्नको लागि, बस्नको लागि. यो मन्दिरहरू पनि थियो, अरू मन्दिरहरू चाहिँ धेरै भत्काइसकिएको छ यहाँनिर. यहाँ चाहिँ पहिला यस्तो कहाँ एकदमै गाईहरू पाल्ने ठाउँहरू थियो, अहिले चाहिँ त्यो पुरै चेन्ज भएर यहाँ रेस्टुरेन्टहरू बन्न थालेको छ. यहाँ अब मानिसहरू चाहिँ बिहान साँझ चाहिँ एकदमै मर्निङ वक, इभिनिङ वक गर्नको लागि पनि धेरैजना आउनुहुन्छ. यो तिन गुने बागमती पुलदेखि दक्षिणपट्टि दुवै साइड एकदमै अहिले चाहिँ यो पार्कहरू घुम्नको लागि एकदमै राम्रो ठाउँ बनाएको छ. यो साइडभन्दा अर्को साइड अझै नै धेरै राम्रो सुन्दर ठाउँहरू बनाएको छ, जसमा चाहिँ हिँड्नको लागि, खेल्नको लागि, बालबालिकालाई घुमाउन चिल्ड्रेन पार्कहरू पनि छ. अहिले यो चिल्ड्रेन पार्कहरूको कन्सेप्ट चाहिँ एकदमै बढेर गएको छ. यहाँ मात्रै होइन, यो अरू ठाउँहरूमा, अरू सिटीहरूमा पनि, विशेष गरेर यो बजार एरियामा चाहिँ यो यस्तो क्षेत्रहरू, खेल्ने ठाउँहरू बनाइएको छ. पारि चाहिँ यो च्यासल फुटबल स्टेडियम पनि बनिँदैछ. त्यहाँ जानको लागि एकदमै यहाँनिर अहिले पुल पनि बनिएको छ. यो पार्कहरू पनि यो बस्नको लागि हो. यहाँनिर चाहिँ मानिसहरू साँझ बस्नको लागि धेरै नै आउनुहुन्छ. यहाँबाट चाहिँ अब पारि शङ्खमल पार्क छ. अहिले यो नयाँ पुल हो. यहाँ शङ्खमल पार्क घुम्नको लागि धेरै आउनुहुन्छ, उहाँहरूलाई पनि धेरै नै सजिलो भएको छ. यो साँझ, बिहान अथवा कुनै बिदाको दिन पनि मानिसहरू चाहिँ यहाँनिर एकदम घुम्नको लागि बालबालिकाहरूसँग यो खोलाको छेउमा आफ्नो बालबालिकाहरू लिएर आउने गर्नुहुन्छ. एकदमै रमाइलो ठाउँ छ. यसमा चाहिँ केही ठाउँहरू, जस मन्दिरहरू, अन्य धेरै कुराहरू विस्तार हुँदै गएको थियो. हाल चाहिँ यो काठमाडौँ उपत्यका मेयर बालन शाहज्यूबाट यो सार्वजनिक जग्गाको संरक्षण गर्ने, यो पार्कहरू विस्तार गर्ने कुराहरू, धेरै कुराहरू चाहिँ सुधार गर्ने अभियानले चाहिँ यहाँको क्षेत्रहरू, यहाँको यो सार्वजनिक क्षेत्र, यो संरक्षण गर्ने कार्य चाहिँ धेरै राम्रो भएको छ. यहाँ पनि मन्दिर थियो, यसलाई चाहिँ हटाएर अहिले सार्वजनिक यो पार्कको रूपमा चाहिँ विस्तार गरिएको छ. अहिलेको बढ्दो शहरीकरणमा चाहिँ यस्तो क्षेत्रहरू संरक्षण गर्न, विस्तार गर्न चाहिँ अति नै आवश्यक छ.